नयाँ भूमिकामा आज म तपाईँहरू सामु छु सूचना विभागको प्रमुख पनि नयाँ नै हुनुहुन्छ उहाँको पनि पहिलो र मेरो पनि पहिलो पत्रकार भेटघाट कार्यक्रम हो यो म दुई हजार छत्र साल फागुन पाँच गते सोमबार बसेको मन्त्री परिषदका निर्णयहरू सर्वप्रथम यहाँहरूलाई म सुनाउन चाहन्छु सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारण विषयको एसिया प्रशान्त क्षेत्र समूह जसलाई एपिजी भनेर चिनिन्छ त्यसको पारस्परिक मूल्याङ्कन म्युचुअल इभ्यालुएसन भनिन्छ त्यो सम्बन्धी तयारी सम्बन्धी अवधारणा पत्र स्वीकृत भएको छ अर्थ मन्त्रालयबाट प्रस्तावित गरिएको हेज यावली पहिलो संशोधन दुई हजार छत्तरलाई स्वीकृति गरिएको छ स्वीकृति प्रदान गरिएको छ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट प्रस्तावित वीरगञ्ज चिनी कारखानाको स्वामित्वमा रहेको पर्सा जिल्ला बिरगन्ज महानगरपालिका वार्ड नम्बर चौध स्थित दस बिघा छ कठ्ठा चार अन्य चार के हुन्छ कट्ठापछि धुर धुर बिघा जग्गामध्ये छ बिघा जग्गा चाहिँ बिक्री गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट कृषि अनुसन्धान परिषदको सदस्यमा देखेका व्यक्तिहरूलाई दुई वर्षको लागि मनोनयन गर्ने निर्णय भएको छ चा। नामहरू चाहिँ डाक्टर स्वयं प्रकाश श्रेष्ठ डाक्टर युगनाथ घिमिरे डाक्टर विनायक प्रसाद राज भण्डारी डाक्टर गोविन्द केसी घोराही दाङ स्पष्ट गरेँ मैले श्रीकृष्ण पौडेल सैबु ललितपुर चुन्न प्रसाद शर्मा बुटवर रूपन्देय यमुना घले भरतपुर चितवन गृह मन्त्रालयसँग सम्बन्धित एउटा निर्णय भएको छ दुई हजार छ्यात्र एघार छसम्ममा तोकिएका कैदमा कम्तीमा पचास प्रतिशत तथा पचहत्तर वर्षभन्दा माथिका ज्येष्ठ कैदीको हकमा कैद भुक्तान गरी असल चालचलन भएका र नकारात्मक सूचीको मुद्दामा बाहेकका कैद छुट्याउन योग्य देखिएका जम्मा दुई तिन सय उन्तिसजना कैदीहरूको बाँकी कैद कत्ता माफी मिना गर्न नेपालको संविधानको धारा दुई सय छत्तर बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने त्यसै गरी अर्को एउटा निर्णय छ सेती नदी पोखरा महानगरपालिका तिन र एघार जोड्ने पुल निर्माण गर्दा आवश्यक पर्ने तिन सय सत्तरी पोइन्ट पाँच वर्ग मिटर क्षेत्रफल जग्गा प्राप्तिको लागि जग्गा प्राप्ति ऐन दुई हजार चौतिसको दर्फ तिन बहुमजिम स्वीकृति प्रदान गर्ने त्यसै गरी महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित एउटा निर्णय छ दुई हजार क्षेत्र फागुन छब्बिसदेखि चैत्र सातसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने महिलाको स्थिति सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय आयोग जसलाई सि सिएसडब्लु भनिन्छ को चौसठी सम्मेलनमा भाग लिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री मान्य पार्वत गुरुङको नेतृत्वमा प्रतिनिधिमण्डललाई सहभागिताको लागि स्वीकृति दिने रक्षा मन्त्रालयको सँग सम्बन्धित एउटा प्रस्ताव स्वीकृत भएको छ नेपाली सेनाका पाइलट महासेनानी अर्जुन खती छेत्रीको राजीनामा स्वीकृत गर्ने वन तथा वातावरण मन्त्रालय सम्बन्धित एउटा निर्णय छ बहुप्राविधिक महाविद्यालय निर्माण र सञ्चालनार्थ सिन्धुपाल्चोक जिल्लाको चौतारा चो चोक गढी नगरपालिका पाँच स्थित आहाल डाँडा सामुदायिक वन क्षेत्रभित्र राष्ट्रिय वन क्षेत्रको कुल शून्य दशमलव आठ नौ सात शून्य हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने र त्यहाँ रहेका रुख बिरुवाहरू हटाउन स्वीकृति दिने विषय पनि छ यो चाहिँ आ... दुई साल फागुन पाँच गतिको मन्त्री परिषदको निर्णय हो अब म फागुन बाह्र गतेका मन्त्री परिषदका निर्णयहरूबारे यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु अर्थ मन्त्रालयबाट प्रस्तावित पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार विकास करको दरमा परिमार्जन गर्ने भन्ने निर्णय भएको छ त्यसमा पेट्रोल र डिजेलमा पूर्वाधार विकास घर पाँच पाँच रुपियाँ लागिराखेकोमा दस रुपियाँ प्रति लिटर दस रुपियाँ लाग्ने गरी संशोधन गरिएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सँग सम्बन्धित प्रस्तावमा पनि निर्णय भएको छ जसमा छ्यात्तर साल फागुन बिस एक्काइसमा बङ्गलादेशको ढाकामा हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरीय उच्चस्तरीय संयन्त्रको पाँचौँ बैठकमा सहभागी हुन उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालको नेतृत्वमा आठ सदस्यीय वार्ता टोली गठन गर्ने कानुन न्याय तथा संसदीय मामला मन्त्रालयसँग सम्बन्धित दुईवटा निर्णयहरू म यहाँ राख्न चाहन्छु पहिलो निर्णय हो द्याएका व्यक्तिहरूलाई नेपाल कानुन आयोगको सदस्यमा नियुक्ति गर्ने त्यसमा नाम छ श्री शोभा बुढाथोकी काठमाडौँ चौध श्री उद्धव चन्द्र घिमिरे विराटनगर श्री नारायण नेपाल काठमाडौँ त्यसै गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै न्यायिक राष्ट्रिय न्यायिक प्रतिष्ठानको परिषदको सदस्यमा द्याएका व्यक्तिहरूलाई मनोनयन गर्ने निर्णय भएको छ श्री रमा श्रेष्ठ ललितपुर र श्री हरिन्द्र राई एकजना महिला र एकजना जनजातिको प्रतिनिधित्व गर्दै सदस्य हुनुभएको छ त्यसै गरी अर्को चाहिँ श्री भोजमान लाम्दाङ्गे हुनुहुन्छ र इलामबाट दलित सदस्यको रूपमा त्यसपछि पराष्ट्र मन्त्रालयसँग सम्बन्धित एउटा निर्णय भएको छ नेपाल भारत सीमा निरीक्षण समितिको कार्यविधि कार्यवधि दुई हजार सतहत्तर साल असार मसान्तसम्म थप गर्ने भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित दुईवटा निर्णय तिनवटा निर्णय चारवटा निर्णयहरू छन् यसमा सरकारी सार्वजनिक र गोठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगका सदस्य श्री जगत देउजाले सदस्य पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्ने अर्को निर्णय छ सखरसभा जिल्लामा जग्गा पुनः नाप जाँच गर्नको लागि स्वीकृति दिने यो चाहिँ द्वन्दकालमा कतिपय जिल्लाहरूमा डकुमेन्टहरू विवरणहरू प्रमाणहरू नष्ट भएको हुनाले ती जिल्लाहरूमा चाहिँ पुनः नाप जाँच गर्नुपर्ने भएको हुनाले त्यो क्रममै सखरसभा जिल्लामा पनि अब यो सुरु गर्ने भन्ने निर्णय भएको हो त्यसै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयकै अरू दुईवटा पनि प्रस्तावहरूमा निर्णय भएको छ चा। एउटा चाहिँ समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिमा द्याए बमोजिमको व्यक्तिहरूलाई नियुक्ति र मनोनयन गर्ने भन्ने विषय छ त्यसमा व्यक्तिहरूको नाम छ श्री कुमार प्रसाद पोखरेल पूर्व मुख्य न्यायाधीश उच्च अदालत दिपायल अध्यक्ष श्री टिका बुढाथोकी राष्ट्रिय सहकारी महासङ्घले तोकेको प्रतिनिधि सदस्य श्री ममता देवी शर्मा उपाध्याय सहकारी क्षेत्रको विज्ञ सदस्य श्री सरस्वत देवी भट्टराई सहकारी क्षेत्रको विज्ञ र नेपाल सरकारले तोकेको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत सदस्य सचिव हुने गरी यो समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापन गर्ने समिति पुनर्गठन भएको छ र भूमि व्यवस्था सहकारी र गरिब निर्माण मन्त्रालयकै अर्को एउटा प्रस्ताव चाहिँ Uh, मा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँजुझ आएका सदस्य पदमा श्री महेन्द्र कुमार थापा छेत्रीलाई नियुक्ति गर्न स्वीकृति दिने यो चाहिँ भूमि व्यवस्था सहकारी र गरिब निवारण मन्त्रालयसँग सम्बन्धित भौतिक पूर्वाधार र यातायात व्यवस्था मन्त्रालयसँग सम्बन्धित एउटा विषय निर्णय भएको छ त्यो भनेको चाहिँ खोपा कलेज अफ इन्जिनियरिङ लिवाली भक्तपुरलाई बिई कम्प्युटर जसमा सहितको नयाँ थप कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी स्वीकृति प्रदान गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा एउटा निर्णय भएको छ बाल बालिका सम्बन्धी नियावली जारी भई अर्को व्यवस्था नहुन्जलसम्मको लागि बाल न्याय सम्पादन नियमली दुई हजार छत्तरको नियम त्रिचालिसमा उल्लेखित प्रोवेशन अधिकारी बाल न्यायसँग सम्बन्धित काम कर्तव्य र अधिकार बमोजिमको कार्य गर्ने गरी बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरको दफा उनासी दुई बमोजिम सबै जिल्ला अदालतहरूमा कार्यरत रहेका राजपत्राङ्कित अधिकृत स्तरको त तहसिलदारलाई नेपाल सरकारमा थप आर्थिक व्यवहार नपर्ने गरी प्रवेशन अधिकारी तोक्ने र राजपत्राङ्कित अधिकृत स्तरको तहसीलदार नभएको स्थानमा अदालतको श्रेष्ठदारलाई नेपाल सरकारको थप आर्थिक दाय दायित्व नपर्ने गरी प्रवेशन अधिकारी तोक्ने युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी एउटा प्रस्तावलाई स्वीकृत गरेको छ मन्त्री परिषदले त्यसमा खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि दुई हजार बहत्तरको पहिलो संशोधन स्वीकृत गर्ने हो यो भनेको हाम्रो तेह्रौँ सागमा पदक हासिल गर्ने हाम्रा चाहिँ खेलाडीहरूलाई सम्मान गर्नेसँग सम्बन्धित कार्यविधि हो त्यसपछि वन तथा वातावरण मन्त्रालयका दुईवटा प्रस्तावहरूलाई मन्त्री परिषदले सह स्वीकृत गरेको छ एउटा दुइटै केवलकारसँग जोडिएका विषयहरू हुन् एउटा मौलाकाली केवलकार आयोजनाको राइट अफ वे एलाइन्मेन्ट चाहिँ माथि र माथिल्लो स्टेसन निर्माण गर्न नवलपुर जिल्ला वर्धाघाट सुस्तापूर्व नवलपुरको गैँडाकोट नगरपालिका एकमा पर्ने मौलाकाली सामुदायिक वन मौलाकाली धार्मिक वन समेत गरी कुल दुई दशमलव आठ दुई शून्य छ हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने सिद्धार्थ केवलकार आयोजनाको लागि तल्लो स्टेसन निर्माण गर्न रूपेन्द्रही जिल्ला बुटवाल नगरपालिका उपमहानगरपालिका एक स्थित राष्ट्रिय वन क्षेत्रको थप कुल जग्गा दुई दशमलव एक एक आठ हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने त्यसपछि सङ्घीय मामला तथा स्थानीय सरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा केही निर्णयहरू भएका छन् म यो सुनाउन चाहन्छु देहायका स्थानीय तहलाई देहाय बमजिम जग्गा प्राप्ति गर्ने स्वीकृति प्रदान गर्ने त्यसमा एउटा छ मेक्लाजुङ गाउँपालिका पाँच थरको साबिक आरूबाटटे गाविस वडा नम्बर पाँचको ब्यालिस रोपनी जग्गा एकीकृत एक कृषि नमुना केन्द्र स्थापनाको लागि प्रदान गर्ने अर्को छ पालुङटार नगरपालिका गोर्खाको साबिक च्याङ्ली गाविस वार्ड नम्बर पाँचको एक रोपनी जग्गा प्रहरी चौकी निर्माण गर्न र त्यसै गरी खोपलाङ गाविस वडा नम्बर आठको तिन र जग्गा पर्यटकीय पूर्वाधार निर्माण गर्न पालुङटारकै वडा नम्बर सातको जमिन चाहिँ वडा कार्यालय भवन निर्माण गर्न यसरी दिएको छ र अर्को एउटा चाहिँ नराहा गाउँपालिका सिराको गाउँपालिकाको वडा नम्बर पाँचको आठ कठा जमिन प्रशासकीय भवन निर्माण साबिक वर्ष बर्च, वर्षवा गाविस वडा नम्बर छको तिन कठा जमिन देना दिनाभद्री प्राविको भवन निर्माण गर्न दिने भनिएको छ त्यसै गरी देवताल गाउँपालिकाको चाहिँ मा जमिन बहुद्देश्य रङ्गशाला निर्माण गर्न गाउँ गौ, गौरीगञ्ज गाउँपालिका झापाको जमिन ल्यान्डफिल साइट निर्माण गर्न धार्चे गाउँपालिका गोर्खाको जमिन प्रशासनिक भवन निर्माण गर्न र गलकोट नगरपालिका बागलुङमा चाहिँ वडा कार्यालय निर्माण गर्न र राजपुर नगरपालिका रोहतहटमा चाहिँ नगरपालिकाको प्रशासनिक भवन निर्माण गर्नलाई जमिन उपलब्ध गराउने भन्ने निर्णय भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तिनवटा निर्णयहरू छन् सम्सँग सम्बन्धित पहिलो चाहिँ स्वास्थ्य व्यवसाय परिषदको रजिस्टार पदमा मोतिपुर तिनका पैल वस्तुका निवासी पुष्पराज खनाललाई नियुक्ति गर्ने निर्णय भएको छ त्यसै गरी बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सञ्चालक समितिमा निम्न सदस्यहरू चाहिँ मनोनयन गरिएको छ डाक्टर सुनन्दा सुन्दास भोजपुर डाक्टर रक्षा श्रेष्ठ धारान डाक्टर विनय कुमार ठाकुर जनकपुर डाक्टर कैलाश कुमार भण्डारी हिटहरी सुनसरी श्री रामप्रसाद नेपाली कल्याणपुर चितवन र श्री निशा अधिकारी फुलबारी चितवन स्वास्थ्यकै अर्को एउटा चाहिँ निर्णय भएको छ फार्मेसी परिषदको रजिस्टार पदमा सुगा भगवानीपट्टि आठ महोत्तरी निवासी श्री सञ्जीव कुमार पाण्डेलाई चार वर्षको पदावधि कायम हुने गरी नियुक्ति गर्ने पत्रकार महोदय यो मूलत यो फागुन बाह्र गतिको निर्णयमा अर्को एउटा दुईवटा म थप गर्न चाहन्छु प्रवक्ताको बारेमा भन्नै परेन थाहा भइहाल्यो होइन <laughs> त्यसपछि स्ट्यान्डर्ड नापतौल नियावली दुई हजार छत्तरसम्म स्वीकृत गर्ने कुरा स्वीकृत भएको छ अनि संस्था दर्ता नियावली दुई हजार छत्तर स्वीकृत भएको छ यो पनि फागुन बाह्र गतिको निर्णय हो राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय भी पूर्वाधार निर्माण विकास समिति गठन आदेश पनि स्वीकृत भएको छ र अन्त्यमा काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना दुई हजार छत्तर स्वीकृत गर्ने निर्णय भएको छ र मन्त्री परिषदले दुई हजार छत्तर फागुन पाँच र फागुन बाह्र गते गरेका निर्णयहरू मैले यहाँ समक्ष राखेँ सबैको सबैभन्दा राम्रो रातोपाती डट कम